अमेरिकी उपविदेश मन्त्री रिचार्ड वर्मा नेपाल आएका छन्। उनी नेपालबाट सिधै दिल्ली जाने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री आरजू राणा देउवा पनि आइतबार दिल्ली प्रस्थान गर्दै छिन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू पनि नेपाल आएको सूचना छ, यद्यपि उनको आगमनलाई गुपचुप राखिएको छ। नेपाल भित्र अहिले अमेरिकन सक्रियता बढ्नु र दिल्ली मिटिङ पोइन्ट राख्नुको अर्थ र संकेत के हो? कता लगिदैछ नेपालको राजनीति? र रुस र युक्रेन युद्धले यतिबेला नयाँ मोड लिएको छ। रुसी भूमिभित्र युक्रेनी सेना प्रवेश गरेको छ, त्यहाँ युक्रेनको सैनिक कार्यालय खडा गरेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार बाहिर आइरहेका छन्। रुस र युक्रेन युद्ध के हो? यो अहिलेको परिस्थितिमा युक्रेन मेटिँदैछ अथवा रुस मेटिँदैछ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता राजनीतिक विश्लेषक राजनीतिक चिन्तक तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। नेपालभित्र अहिले विभिन्न नयाँ प्रकारका घटनाहरू विकास भइरहेका छन्, खास गरी अमेरिकनहरूको अहिले नेपालभित्र बाक्लो उपस्थिति देखिन्छ। यति बेला अमेरिकी उपविदेश मन्त्री रिचर्ड वर्मा नेपाल आएका छन्। उनी नेपालबाटै दिल्ली जाने चर्चा छ। परराष्ट्र मन्त्री आरजू राणा पनि दिल्ली जाँदैछन्। जुन प्रकारको घटनाहरू विकास भइरहेका छन्, यसका लक्षण र सङ्केतहरू के हुन्? नेपालभित्र यसले कस्तो खालको चाहिने असर अथवा नतिजाहरू ल्याउँछ आगामी दिनमा? यो नेपालको भू राजनीतिमा अमेरिकनहरूको चलखेल र उनको स्वार्थ के हो भन्ने कुरा आम रूपमा सबैलाई थाहा भइसकेको छ। जस्तो यति बेला बङ्गलादेशमा जुन घटना घट्यो त्यसका पछाडि अमेरिकनहरूको लामो तयारी थियो भन्ने कुरा अब शेख हसिनाले मात्रै होइन कि अमेरिकन मिडियाहरूले पनि स्पष्ट पारिसकेका छन्। जस्तो उनीहरूले कति लगानी गरे, अब त्यसपछि चाहिँ विपक्षीहरूलाई कसरी प्रयोग गरे, कस्तो खालको अन्तर्विरोधभित्र खेले आदि इत्यादि धेरै आएको छ। र बङ्गलादेशलाई उनले इन्डो पेसिफिक रणनीति जो भन्छन् त्यसलाई ध्यानमा राखिकन बङ्गलादेशमाथि उनीहरूले हात हाले, किन भन्छ भने अमेरिकनहरूको निम्ति यो क्षेत्रमा एउटा सैन्य बेस क्याम्प चाहिएको छ जो उनले पाइरहेका छैनन्। जस्तो पाकिस्तानसँग त्यो माग गरे, इमरान खानले मानेनन्, त्यसैको नतिजा उनी सत्ताच्युत हुनु पर्यो। बङ्गलादेशमा पनि त्यो माग गरेका समाचार आए, हसिनाले मानेनन्, त्यसको नतिजा त्यो ढङ्गले जानु पर्यो। र उनीहरूले त्यसपछि नेपाल तारो बनाएका छन्। अहिले पछिल्लो कालमा प्रश्न देखिन्छ, तपाईँले वर्माको कुरा मात्रै गर्नुभयो, वर्मा मात्रै होइन कि डोनाल्ड लू जो सहायक विदेश मन्त्री हुन् उनी नै नेपाल आएको चर्चा छ, तर यसलाई गुपचुप राखिएको छ। जस्तो दुईवटा पात्र बाहिर आए, यसले पनि के सङ्केत गर्छ भन्छ भने उनी आएका छन्, उनी एउटा खतरनाक मिसनमा आएको हुनाले अथवा चाहिँ तत्कालै नेपालमा कुनै चाहिँ घटना घटाउने प्रयोजनले आएको हुनाले उनको भ्रमणलाई गोप्य राखिएको छ। जस्तो बङ्गलादेशमा पनि यही भयो, उनी 1 अगस्तका दिन बङ्गलादेशमा गएका थिए तर त्यो समाचार बाहिर आएन, होइन 5 अगस्तका दिन 5 दिनपछि बङ्गलादेशमा त्यो घटना घट्यो। जस्तो एउटा एमसिसीको व्यवस्थापक आएको समाचार आयो नेपालमा, अहिले वर्मा आएको आयो, होइन यो दुईजना व्यक्तिको भ्रमणले पनि के देखाउँछ भन्छ भने डोनाल्ड टू चाहिँ नेपालमा आएका छन् भन्ने कुरा देखाउँछ। र उनीहरूले नेपालमा तत्कालै कुनै चाहिँ तपाईँको द्वन्द्व र मुठभेड गराउन खोजिरहेका छन् विभिन्न आवरणमा, जस्तो धर्मको आवरणमा गराउने कि जस्तो अहिले चाहिँ एउटा धर्मको नाममा एउटा उन्माद छ विश्वभरि, एउटा फोहोरी उन्माद छ धर्मको नाममा चाहिँ राजनीति गर्ने, होइन जस्तो हामी देख्छौँ नि आफ्नो देशको मान्छे कस्तो छ मतलब छैन। जस्तो नेपालमा हामी यहाँका मान्छेले बङ्गलादेशको हिन्दूको पक्षमा चाहिँ यहाँ प्रदर्शन गरे केही मान्छेहरूले, आफ्नो देशको मान्छे विदेशीको कुल्ली भएर ज्यान गुमाइरहेको छ यिनीहरू बोल्दैनन्, होइन अमेरिकनहरू आफ्नो देशमा त्यत्रो मान्छे विक्षिप्त छ उनीहरू त्यो सरोकार छैन, उनलाई मणिपुरका क्रिस्चियनसँग सरोकार छ, इन्डियनहरूलाई बङ्गलादेशको हिन्दूसँग सरोकार छ, आफ्नो देशमा कति चाहिँ तपाईँको भिखमङ्गाहरू छन् त्यो मतलब छैन। माने संसारभरि धर्मको नाममा सारी तल्लो स्तरको घृणित राजनीति हुन थाल्यो, यसलाई कसरी प्रयोग गर्ने उनीहरू त्यहाँ आइरहेछन्। अहिले नेपालमा पनि त्यसका केही लक्षणहरू देखिरहेछन्। र तपाईँले भने जस्तो यति बेला उनी आइसकेपछि आरजू देउबा
दिल्ली जाँदैछन्, बर्मा पनि दिल्ली जाँदैछन्। भनेपछि अहिले चाहिँ बङ्गलादेशमा हात हालेपछि इन्डियाको सत्ता जो अलिकति बिच्किएको छ, यसमा नेपालको भूराजनीतिमा यसमा तालमेल बसाउन खोजेको उनले मैले देख्छु। जस्तो इन्डियनहरूको सहयोग वा समर्थन वा कम्तीमा पनि चाहिँ तपाईँको मौनता होइन, बिना नेपालभित्र खेल्न त गाह्रो छ होइन। नेपाल त चिन र चाहिँ इन्डियाबाट घेरिएको देश हो, भूप्रकृतिक देश। त्यस कारणले नेपालको भू राजनीतिलाई खलबल्याउनुको निम्ति इन्डियनहरूको काहीँ न काहीँ एउटा सहमति अथवा उदासीनता खोज्ने एउटा प्रयासमा यो सबै खेल भइरहेको छ। यसका पछाडि अरू केही पनि छैन। आजको कुरो पनि त्यही हो भ्रमणको र चाहिँ बर्माको भ्रमणको पनि त्यही हो। मलाई लाग्छ चाहिँ यो मिसनमा यिनीहरू सफल हुन मैले गाह्रो देख्छु। किन भन्छ भने नेपालको भू राजनीति अलिकति विशिष्ट खालको छ होइन, विशिष्ट खालको पनि छ, बङ्गलादेशको भन्दा धेरै विस्फोटक पनि छ। किन यहाँ चाहिँ अमेरिकनहरूले जति मान्छे अगाडि सारे दलको नाममा, नागरिक समाजको नाममा, सेलिब्रिटीको नाममा अथवा चाहिँ विभिन्न पुरस्कार दिन सारे सबै एक्सपोज भएका बदनाम मान्छेहरू मात्रै छन् होइन, कोही पनि चाहिँ तपाईँको मान्छेले विश्वास गर्न लायक छैनन्। त्यस कारणले खेल्ने कहाँबाट, जस्तो खेलिसकेपछि भोलि एउटा यिनलाई ग्रिप त चाहियो होइन, एउटा नेतृत्व त चाहियो यिनलाई अगाडि सार्ने बङ्गलादेश जस्तै, त्यो पनि भेट्न गाह्रो छ नेपालमा होइन। कोही पनि मान्छे त्यस्तो अछुतो बानी छैन। त्यस कारणले मलाई के लाग्छ भन्छ भने एक चरण ठुलो हिंसा फैलाएर होइन, कुनै पनि बहानामा हिंसा फैलाएर त्यो हिंसा दलहरूका बिचमा हुनसक्छ, त्यो हिंसा कथित धर्मका नाममा हुनसक्छ, त्यो हिंसा अरू कुनै नाममा हुनसक्छ, हिंसा फैलाएर अनि त्यसपछि गलाउने, थकाउने र चाहिँ तपाईँको घुँडा टेकाउने, नेपालीहरूलाई घुँडा टेकाउने र अब केही पनि गर्न नसक्ने एउटा व्यवस्थामा पुर्याएर अनि उनले चाहिँ तपाईँको हात हाल्ने उनको रणनीति चाहिँ तपाईँको देखिन्छ। त्यस कारणले मलाई लाग्छ द्वन्द्वमा नेपाल फस्यो, उनले काहीँ सफल भयो भने त्यो अलिक लामो चरण जान्छ भन्ने लाग्छ मलाई। जस्तो बङ्गलादेशको जस्तो तत्कालै टुङ्गिहाल्ने, तत्कालकै विकल्प खडा भइहाल्ने भन्दा पनि लामो समयसम्म यो द्वन्द्व जान्छ र सायद उनीहरू त्यो रणनीतिमा हुन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। यो यिनीहरूको अमेरिकनहरूको अत्यन्त ठुलो छटपटाहट हो। विश्वका थुप्रै घटनाहरूबाट यो कुरो देखिन्छ, उनीहरू अत्यन्तै ठुलो छटपटीमा छन्। थ्याक्न असाध्यै गाह्रो भइरहेको छ, विश्वको भू राजनीतिलाई थ्याक्न असाध्यै गाह्रो भइरहेको छ। त्यस कारणले उनले जति सक्छन् छिटोभन्दा छिटो सबै देशहरूलाई खलबल्याउँछ। नेपाल मात्र होइन, उनले धेरै ठाउँमा हात हालेका छन्। अहिले जस्तो सर्बियामा त्यही कुरो आइरहेछ, सर्बियाका राष्ट्रपतिलाई हत्या गर्ने एउटा योजना सार्वजनिक भयो होइन। त्यसपछि अहिले चाहिँ कलर रिभोल्युसनको नाममा होइन, सर्बियामा एउटा चाहिँ खानी, लिथियमको खानी उत्खनन गर्ने एउटा चाहिँ योजनामा अगाडि बढेको छ सरकार। पर्यावरणको चाहिँ तपाईँको सङ्कटको मुद्दालाई उठाएर सर्बियामा रहेका लाखौँ एनजिओहरूलाई उनले सडकमा उतारिरहेका छन् त्यसको विरुद्धमा। र त्यस्तै खेल पोर कजाकिस्तानमा गरे, कलर रिभोल्युसनको नाममा गरे, उनीहरू असफल भए। र मलाई लाग्छ इन्डियामा पनि त्यो खेल भइरहेछ, इन्डियामा पनि यो खेल भइरहेछ। अब उनीहरू चारैतिर जो हात हालिरहेछन् नि, यो चाहिँ उनीहरूभित्र बढेको सङ्कटको एउटा अभिव्यक्ति पनि हो, तर अमेरिकनहरूको यो अन्तिम पतनको कारण पनि बन्न सक्छ। नेपालको भू राजनीति नै जस्तो बङ्गलादेश र नेपालमा असफल भयो भने मलाई लाग्छ अमेरिकनहरूको विश्व भू राजनीतिमा अमेरिकनको जो चाहिँ प्रभुत्व अथवा जो प्रभाव वा चाहिँ तपाईँको प्रभावकारिता छ नि, यो निर्णायक रूपमा चाहिँ तपाईँको समाप्त हुने सम्भावना एकदमै प्रबल छ। अमेरिकनहरूको तात्कालिक स्वार्थ चाहिँ युद्ध द्वन्द्वमै हाल्ने त्यस्तो देखिन्छ कि, अथवा सत्ता यहाँभित्र परिवर्तन गरेर यो पछिल्लो कङ्ग्रेस र एमालेको सरकार जुन उद्देश्यले बनाइएको थियो त्यो अन्तर्गत नगएर नयाँ नयाँ घटनाहरू जो विकास भइरहेका छन् यो चाहिँ के कारणले भइरहेका छ? होइन, अहिले तत्काल उनको रणनीति हिंसा नै हो। एमाले काङ्ग्रेसको सरकारबाट अमेरिकनहरूको अभिष्ट पुरा हुँदैन कुनै पनि सरकार बने पनि यहाँ। किन भन्छ भने जो पार्टीहरू छ नि हो, उनले उचालेका, उनले प्रयोग गरेका, उनले पालेकै मान्छेहरू हुन्, तर बाहिर चाहिँ धेरै समस्या छ। एउटा चाहिँ उनको त्यो आवरणको समस्या छ, अस्तित्वको समस्या। जस्तो प्रचण्ड, माधव नेपाल, ओली जस्ता मान्छेहरू होइन, जो कम्युनिस्ट ब्यानरमा चाहिँ तपाईँको ठगी गरिरहेका छन् होइन, कसरी चाहिँ सिआइएको योजनामा खुलेआम उभिन्छ चिनलाई धम्की दिएर अथवा रुसलाई धम्की दिएर? सम्भव छैन होइन। जस्तो त्यही काङ्ग्रेसकै पनि के छ भन्छ भने हो, ऊ चाहिँ पुरै चाहिँ अमेरिका परस्त हो होइन, इन्डिया परस्त हो, तर पनि अहिलेसम्म उनले जो राजनीति गरे एउटा नक्कली कुटनीति, कुटनीतिक समानता, कुटनीतिक दूरी
समदूरी असंलग्नता जे चीज अहिलेसम्म गरे त्यसबाट एकाएक बाहिर गएर नाङ्गो रूपमा प्रस्तुत हुनु पनि सजिलो छैन, मैले त्यो सम्भव देख्दिनँ। त्यसका जोखिम पनि छन्, एउटा त उनको नकाब केही पनि बाँकी रहन्न, दोस्रो चाहिँ त्यसका जोखिम पनि छन्। त्यसकारणले यिनी पहिलेका दलहरूबाट चाहेर पनि उनीहरूले चाहेर पनि अमेरिकनहरूको भूमिका खेल्न मैले सम्भव देख्दिनँ। त्यसकारणले अब त्यहाँसम्म लग्ने रणनीति यसलाई प्रयोग गर्ने कहाँ हो त भन्छ भने द्वन्द्वमा हो। हजुर यसलाई प्रयोग गर्ने द्वन्द्वमा, जस्तो चाहिँ त्यसको निम्ति यहाँ यिनको गृह कार्य मैले हेर्दैछु। जस्तो अब यो देखिन्छ सबै पार्टीभित्र, पहिलो पार्टीहरूभित्र चाहिँ तपाईँको द्वन्द्व, जस्तो माओवादीको कुरो आइरहेछ, प्रचण्डको विकल्पमा चाहिँ स्वरहरू चर्किएका छन्। अब त्यो प्रचण्ड खराब भएर उनी राम्रो मान्छे भएर होइन, त्यहाँभित्र विदेशी खेलिरहेछ। काङ्ग्रेसभित्र शेरबहादुरको विरुद्धमा मात्र होइन कि गठबन्धन सरकारकै विरुद्धमा स्वर चर्किरहेछ, जस्तो गगन टाइपका मान्छेहरूले स्वर चर्काइरहेछन्। अब त्यसपछि तपाईँको एमालेभित्र त्यही हालत छ, एमालेभित्र पनि भित्रभित्र त्यही हालत छ। एउटा चाहिँ रणनीति दलहरूभित्र चाहिँ विखण्डन विशृङ्खल र द्वन्द्व ल्याउने एउटा पाठ हो। दोस्रो चाहिँ दल र दलका बिचमा, दलहरूका बिचमा, जस्तो चाहिँ एमालेका केही मान्छेबाट संविधान संशोधन, निर्वाचन चाहिँ तपाईँको नियम संशोधन, कानुन संशोधन देखि लिएर सारा कुराहरू आइरहेछ नि, यो चाहिँ मान्छेलाई बिचकाउने खेल हो होइन। के भन्छ भने यहाँ त एउटा विदेशीले पहिले के स्थापित गरिदिएको छ यिनै मान्छेबाट, जसले अहिले संविधान संशोधन भन्छ, निर्वाचन कानुन संशोधन भन्छ, यिनैबाट यो संसारको सर्वोत्तम चाहिँ तपाईँको प्रणाली हो भनी प्रचार गरायो यिनकै मुखबाट। र अब यिनको सर्कलभित्र एउटा दिमागमा भरे कि यो सर्वोत्तम चाहिँ तपाईँको व्यवस्था प्रणाली हो, यसलाई संशोधन गर्ने वा चाहिँ तपाईँको केही गर्ने गुन्जाइस केही छैन, त्यो चाहिँ प्रतिगमन हुन्छ, पश्चगमन हुन्छ भन्ने एउटा दिमागमा पार्यो। र तिनै मान्छेबाट अहिले चाहिँ उल्टो कुरा गराइरहेछ। किन भन्छ भने अब सबैको दिमाग गिजुल हुन्छ, लडाउनु छ, एकातिर यो कुरो उठाउन लगायो, अर्कोतिर प्रचण्डहरूबाट के भन्न लगाइरहेछ भन्छ भने यो पश्चगमनको खतरा बढ्यो, संविधान संशोधन निर्वाचन कानुन संशोधनको प्रयास भयो भने त्यसको चाहिँ प्रतिकार हुन्छ। त्यस कारण दुईवटा किता खडा गर्ने होइन, दुईवटा किता खडा गर्ने लडाउने, यो दोस्रो कोर्ससम्म उनीहरू गइरहेछन्। पहिलो कोर्ससम्म चाहिँ दलहरू भित्रै लडाउने, ग्याङ लडाउने, दोस्रो चाहिँ दलहरू लडाउने, र यहाँबाट एउटा द्वन्द्व र अराजकता पैदा गरिकन, एउटा हिंसाको वातावरण पैदा गरिकन अमेरिकनहरूले सत्ता बदल्ने अर्को कोर्समा जाने रणनीति बनाएको देखिन्छ। एकैचोटि चाहिँ तपाईँको त्यो कोर्समा जान सम्भव छैन होइन। जस्तो अहिले यिनीहरूलाई के भनेर फाल्ने त, जसलाई प्रयोग गरे यिनलाई त एक चरणको निम्ति प्रयोगको निम्ति ल्याइदिएछ उसले होइन। जस्तो फाल्ने त केही त चाहियो, अब फाल्ने शान्तिपूर्ण किसिमले फालेपछि विकल्प के, अनि फाल्नुपर्ने कारण के, सहज छैन। त्यस कारणले एक चरण द्वन्द्व नै हो मैले बुझेको, यिनलाई प्रयोग गरेर एक चरण द्वन्द्व हो। अब बाहिरका विभिन्न फ्याक्टर पनि उनले प्रयोग गरिरहेछन्, जस्तो धर्मको नाममा प्रयोग गर्छन् होइन, अब भोलि जातिको नाममा प्रयोग गर्छन्, यी आइरहेछन्। तपाईँको कथित जनजातिको नाममा चाहिँ एउटा सर्वलाहट देखेर सुरु गरेको छ, यहाँ फेरि देखिन सुरु गरेको छ। धर्मको नाममा यो पाखण्ड हामीले देखिरहेका छौँ। यो सबै चिजलाई एउटा जटिल चाहिँ तपाईँको द्वन्द्व, एउटा बहुआयामिक जो द्वन्द्वको परिस्थिति हुन्छ, त्यस्तो परिस्थितिमा धकेलेर मान्छेहरूलाई अन्यल ग्रस्त र दिशाविहीन बनाउने। किन भन्छ भने मान्छे चाहिँ तपाईँको विभिन्न फ्रन्टमा विभिन्न मोर्चामा विभाजित हुन्छ भोलि होइन। मान्छे एकजुट हुन सक्दैन, कोही धर्मको नाममा द्वन्द्व सुरु गर्छ, कोही राजनीतिक चाहिँ तपाईँको मान्यतामा चाहिँ द्वन्द्व सुरु गर्छ, कोही चाहिँ तपाईँको निर्वाचन र चाहिँ आचार संहिताका चाहिँ मूल्यमा द्वन्द्व गर्छ, अब भोलि होला कोही चाहिँ तपाईँको जाति र चाहिँ समुदायको नाममा द्वन्द्व गर्छ। मान्छे चारैतिर विभाजित हुन्छ, जस्तो बङ्गलादेशमा त्यही भयो। बङ्गलादेशमा के भयो भन्छ भने जमाते इस्लाम जस्तो कट्टर इस्लामवादी मात्रै होइन कि त्यो पाकिस्तानसँगै मिल्नुपर्छ भन्ने पार्टी हो। त्यो पार्टी पनि त्यहाँ छ हसिनाको विरुद्धमा होइन, बिएनपी पनि हसिनाको विरुद्धमा छ, विद्यार्थी पनि हसिनाको विरुद्धमा छ। लडाइँका सबै मोर्चा आफ्ना छन् होइन, तर सबैको एउटा कमन गोल उनीहरूले अमेरिकन कहाँ प्रयोग गरे पनि हसिनाको विरुद्धमा प्रयोग गरे, उनका विरुद्ध जो असन्तुष्टि थियो त्यसका विरुद्धमा प्रयोग गरे, सबैलाई प्रयोग गरेर उनीहरू सफल भए। ठ्याक्कै त्यही खेल चाहिँ तपाईँको नेपालमा हुन्छ। सर्लक्क एउटा एजेन्डाबाट एउटा मुद्दाबाट चाहिँ यो कोर्स अगाडि बढ्ने सम्भव मैले चाहिँ देख्दिनँ। अहिले अर्को पनि एउटा चर्चा सतहमा के आइरहेको छ भने यो कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि विशेष गरी इन्डियाले केपी शर्मा ओलीलाई खास मन पराएको छैन। एमालेलाई निकालेर अरू सबै पार्टीलाई मिलाएर
अर्को नयाँ सरकार बन्न सक्छ, त्यसमा आरजु राणा प्रधानमन्त्री बन्न सक्छन् भन्ने कोणबाट पनि चर्चा छ, त्यो सम्भावना कति छ? यदि त्यस्तो भयो भने त्यो के उद्देश्यका निम्ति हुन्छ? अब त्यो तपाईँले भने जस्तो जस्तो केपी ओलीलाई इन्डियनले मन पराएका छैनन् भन्ने यो धेरै पहिलेको सत्य जस्तो मैले मान्दैन, तर पछिल्लो कालमा त्यो चाहिँ यथार्थ देखिन्छ। किन केपी ओलीको भूमिका अहिले के देखिन्छ भन्छ भने पछिल्लो कालमा उनी सर्लक्कै सिआइएको क्याम्पमा गएका छन् अहिले। जस्तो पहिले चाहिँ उनी प्रो इन्डियनै हुन्, त्यो सबैले नक्कली नकाब थियो यो होइन। जस्तो मोदीको नाकाबन्दीको बेलामा उनको अडान मात्रै के हो भन्छ भने ओलीलाई साउथ ब्लकले प्रयोग गरेको थियो। मोदी सत्तामा आएको हुनाले साउथ ब्लकले मोदीलाई कमजोर पार्न उनलाई चाहिँ राष्ट्रवादको मुकुन्डो ओढाएर चाहिँ सडकमा उतारेको थियो। मात्र त्यति हो, समग्र इन्डियन स्वार्थको विरुद्धमा ओली उभिएका होइनन्। ओली बिजेपीको विरुद्धमा खडा भएका हुन् नाकाबन्दीको बेला। त्यो कुरो कहाँ देखियो त भन्छ भने जस्तो नाकाबन्दीको अन्त्यपछि मोदी जो नेपालमा आए उनलाई गरिएको स्वागत होइन, त्यो नक्कली चाहिँ तपाईँको सम्मान, त्यसपछि नदी नालादेखि लिएर उनलाई चाहिँ बुझाउने गरिएको सहमति, त्यो कुरो त होल इन्डियन चाहिँ स्वार्थभित्र पर्यो। त्यो मोदीको कुरा मात्रै त थिएन होइन, नेपाललाई लुट्ने कुरा त साउथ ब्लकको पनि त्यही हो, रको पनि त्यही हो, मोदीको पनि त्यही हो, आरएसएसको पनि त्यही हो। उनलाई त्यहाँ लगेर चाहिँ तपाईँको कम्प्रोमाइज उनीहरूले गराए। र पछिल्लो तपाईँ हेर्नुहुन्छ भनेपछि बिस्तारै बिस्तारै सायद मलाई लाग्छ अब मोदी पनि दुई कार्यकाल जिते, तेस्रो पनि अब जित्ने सम्भावना थियो। यो बिचमा ओलीले आफ्नो राजनीतिक बचाउको निम्ति अथवा फेरि सत्तामा आउनुको निम्ति जस्तो अब साउथ ब्लकमाथि र माथि त चाहिँ बिजेपी हाबी हुँदै गयो दुईपटक चुनाव जितेपछि, यसपछि यिनी सर्लक्कै चाहिँ अमेरिकनहरूको शरणमा गएको देखिन्छ। त्यसकारणले ओलीलाई इन्डियनहरूले मन पराएका छैनन्, कमसेकम पनि चाहिँ मोदीको सत्ता अन्तर्गत सत्ताभित्र ओली त्यति रुचिकर व्यक्ति होइनन्। अब तपाईँले अहिले भनेको एउटा कुराको सम्भावना मैले देख्छु। अब नेपालको भू राजनीतिमा चिनका विरुद्धमा खेल्नको निम्ति इन्डियनसँग हुनसक्ने सहमति कहाँ हो त? अमेरिकनहरूको सायद त्यो खोजी हुनसक्छ। किन भन्छ भने उनले त फकाएर गलाएर अथवा चाहिँ विभिन्न प्रलोभनमा पारेर इन्डियनलाई साथमा लिने हो। जस्तो बङ्गलादेशको घटनाले भट्काइरहेछ होइन, इन्डियनहरूलाई भट्काइरहेछ। र योभन्दा अगाडि चिनको विरोधको नाममा यिनले इन्डियालाई सदैभरि इन्डियालाई प्रयोग गर्दै आएका थिए। त्यसकारणले जस्तो ओलीसँग बिजेपीको कित्ता सन्तुष्ट तपाईँको छैन, यो बुझेकै कुरा हो। र आरजु एउटा सर्वसम्मत पात्र हुनसक्छ, त्यो खेल हुनसक्छ होइन। जस्तो आरजु किन सर्वसम्मत हुनसक्छ भन्छ भने अब यिनको उत्पत्ति उद्गम हेर्ने हो भने त्यही अमेरिकन हो, सिआइएकै हो होइन, सबै परिचित छन्। मलाई लाग्छ काङ्ग्रेसभित्र आरजु नै पहिलो व्यक्ति हुन् जसले अमेरिकन इन्ट्रेस्ट काङ्ग्रेसभित्र व्याप्त बनायो शेरबहादुरसँग विवाह गरिसकेपछि, र अहिले सर्लक्कै चाहिँ काङ्ग्रेसको पङ्क्ति चाहिँ तपाईँको अमेरिकन कित्तामा गयो होइन। दोस्रो के हो भन्छ भने केही वर्ष दुई तिन वर्ष यता उनको राखी राजनीति प्रसिद्ध छ, विशेष गरिकन अमेरिकनहरूले काङ्ग्रेसभित्र अर्को पुस्तालाई उठाउन खोजेपछि देउबा र आरजुमा जो असन्तुष्टि बढ्यो, असुरक्षा बढ्यो, त्यसको समाधान खोज्नुको निम्ति यिनीहरू इन्डियन कहाँ गए। उनले चाहिँ एउटा इन्डियनलाई दाजु बनाइन्, राखी बाँधिन्, त्यो एक खालले शरण खोज्न गएको कुरा थियो आफ्नो बचाउको निम्ति शरण खोज्न। त्यसैले देउबा के अरे चाहिँ आजको अहिलेको चाहिँ छवि के हो भन्छ भने अमेरिकन प्लस इन्डियन दुइटा छवि हो। उनी डबल डिलर भएकी छिन् अहिले होइन, एउटा मात्र डबल डिलर। राखीको नाताले सायद मलाई लाग्छ इन्डियनहरूकै संरक्षणमा उनी भुटानी काण्डबाट जोगिएकी छिन् होइन, र इन्डियनसँग पनि त्यो सम्पर्क यिनीहरूको भयो होइन। उनीहरूले विश्वास पनि दिलाए तिम्रो इन्ट्रेस्टको विरुद्धमा हामी काम गर्दैनौँ। अब अमेरिका चाहिँ उनीहरूको उत्पत्ति नै हो होइन, आरजुको मूल नै हो। त्यसैले आरजु देउबा अमेरिकन र इन्डियन दुवैको आशंकालाई समाधान गरिदिने एउटा पात्र हुनसक्छ यो कोणबाट। त्यसको निम्ति अब चाहिँ ओलीलाई परिवर्तन गरेर, जस्तो इन्डियनहरूको चाहमा ओलीलाई परिवर्तन गरेर आरजुलाई प्रधानमन्त्री बनाउने खेल अगाडि बढ्न सक्छ। अब त्यो खेल बढ्यो भने मलाई लाग्छ त्यो खेल बढ्यो भने सायद त्यसमा प्रचण्डको सबभन्दा अगाडि सरेरै समर्थन हुन्छ, प्रचण्डको सबभन्दा अगाडि बढेरै समर्थन हुन्छ। काङ्ग्रेससँग उनले सम्बन्ध बिगारेका पनि छैनन् र काङ्ग्रेसले पनि प्रचण्डसँग सम्बन्ध बिगारेको छैन अहिलेसम्म, त्यो ठाउँ उनले बाँकी नै राखेका छन्। किन दलालहरूको खेल हो, एकले अर्कालाई प्रयोग गरिरहेछ, विदेशी मिसनमा एकले अर्कालाई प्रयोग गरिरहेछ, कसैले कसैप्रति विश्वास पनि गर्दैन, कोही कसैप्रति चाहिँ नैतिकवाद पनि छैन, जिम्मेदार पनि छैन।
अब यस्तो स्थिति तपाईँको आयो भने अब परिस्थिति अलिकति जटिल बन्न सक्छ. जटिल यो अर्थमा त किन आर्जु देउबा अत्यन्तै खुलेरै चाहिँ तपाईँको आर्जु देउबा प्लस काङ्ग्रेसै भनौँ न, अत्यन्तै खुलेरै चाहिँ तपाईँको अमेरिकाको पक्षमा बोलेका काम गरेका मान्छेहरू हुन् र ओलीले भन्दा चीन विरुद्ध अगाडि बढ्नको निम्ति अमेरिकनहरूलाई सहजता उनीहरूबाटै हुन्छ. यो सबैले बुझेको कुरो हो. किन काङ्ग्रेसकै नेतृत्वमा त जस्तो युक्रेनको घटनालाई लिएर अथवा चाहिँ गाजाको मुद्दालाई लिएर अथवा चाहिँ त्यो मात्रै होइन रुसकै विषयलाई लिएर एकदम खुलेरै चाहिँ तपाईँको नेटोको कित्ता सिआइएको कित्तामा काङ्ग्रेस त मुख्य रूपमा आएको हो. त्यो मात्रै होइन यही सरकार बन्नुभन्दा अघिल्लो दिन पनि बिआरआईका विरुद्धमा पत्रकार सम्मेलन गरेर जहर ओगलेर राति चाहिँ सहमति गरेर पार्टी हो काङ्ग्रेस. त्यस कारणले काङ्ग्रेसलाई अगाडि बढ्न जति सजिलो छ ओलीलाई त्यो छैन, निश्चित रूपमा छैन. सायद यो चिजको समाधान गर्नको निम्ति पनि अहिले विभिन्न खेलहरू भएका हुन सक्छन्. यसले एउटा द्वन्द्वको स्थिति पनि ल्याउँछ, द्वन्द्वको अवस्था पनि पैदा गर्छ. सायद मलाई लाग्छ है एउटा कोणबाट अनुमान जस्तो सायद यही चिजलाई हेरेर हुनसक्छ अहिले पछिल्लो कालमा माओवादी र माधव नेपालको बिचमा तपाईँको एकताको वार्ता अगाडि बढेको छ र त्यो मात्र होइन विप्लवलाई पनि सामेल गर्ने माओवादीभित्र वार्ता पनि अगाडि बढिरहेछ र भोलिको समीकरणलाई मध्यनजर राखिकन यी खेलहरू अगाडि बढेका हुनसक्छन्. अब यस्तै गरेर जानु सक्छ त भन्न सकिन्न, किन यसरी जानुपर्छ भन्नेहरूको एउटा सोच हुने भयो, तिनको एउटा योजना हुने भयो, तर उनले जे सोचेका छन् त्यही ढङ्गले नेपालको भू राजनीति जान्छ भन्ने कुरा त छैन. तर नेपाललाई उनीहरूले अमेरिकनहरूले द्वन्द्वमा फसाउँछन्, उनको अधिकतम प्रयास त्यहाँ छ, यसमा चाहिँ कुनै पनि शङ्का छैन. यही बिचमा जो यो टिआरसी विधेयक पारित भयो नि, निकै लामो समयदेखि यो अड्किएर बसेको थियो, खास गरी एमाले पङ्क्तिबाट केपी ओली पङ्क्तिबाट यसको चाहिँ चर्को आलोचना हुने गर्दथ्यो. यही समयमा आएर यो विधेयक अनुमोदन हुनुको त्यसको केही साङ्केतिक अर्थहरू छ त्यहाँभित्र? अब यसको यद्यपि त्यो विधेयकमा पछिल्लो आएका समाचार के छ भने सबै खालका घटनाहरूलाई टिआरसीमा सामेल गरिएको छैन भनेका छन्। यसको मतलब हो जति पनि विवादास्पद घटनाहरू थिए सबै चाहिँ तपाईँको टुङ्गिए टिआरसी अन्तर्गत सबै समाधान हुन्छन् भन्ने कुरा होइन. जस्तो चाहिँ मानवता विरोधी अपराध भन्छ नि यिनीहरू, युद्ध अपराध भन्छ नि, त्यस्ता केही चाहिँ घटनाहरू बाहेक अरू घटनाहरू तपाईँको त्यही टिआरसी विधेयक मार्फतबाट समाधान गर्ने भनेर एउटा सहमति भएको छ र त्यो पारित पनि भएको छ. मलाई लाग्छ अब यसका पछाडि उनका आफ्ना रणनीतिहरू होलान्, जस्तो यिनीहरूलाई विश्वासमा दिलाउने, जस्तो सबैलाई विशेष गरिकन माओवादी भनौँ न, माओवादीलाई अलिकति पश्चिमाहरूले विश्वासमा ल्याउने र भोलि प्रयोग गर्नको निम्ति अलिकति बाँकी राख्ने केही कुराहरू होलान्. तर टिआरसी जो विधेयक जसरी पारित भयो बाहिर जे प्रचार गरिएको छ त्यो ढङ्गले यसको कार्यान्वयन हुन्छ मलाई त्यो विश्वास छैन. त्यो ढङ्गले कार्यान्वयन हुन मैले सम्भव देख्दैन र उनीहरू खेल्नुपर्ने केही ठाउँहरू जो छन् नि तिनी ठाउँहरू यथावत छन्, तिनी टिआरसी अन्तर्गत समाधान हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन. भनेपछि तत्काल नेपालभित्र त्यस्तो दुर्घटना हुने, विस्फोट हुने त्यस्तो केही कडीहरू देखिन्छ कि केही समय यतिकै जान सक्ने सम्भावना छ? होइन, केही समय भन्नाले यस्तो हो, मेरो अनुमानमा विश्वको समग्र भू राजनीति जस्तो अहिले गाजाको परिस्थिति, युक्रेनको परिस्थिति अथवा युक्रेनले अहिले रुसभित्र पसेर हमला गरिरहेछ अहिले कुर्स क्षेत्रमा, त्यो सबै परिस्थिति, त्यो मात्र होइन अहिले चिनसँग पनि अमेरिकाको ठुलो तनाव बढिरहेछ, त्यो मात्र होइन अहिले चाहिँ हिजो मात्रै ट्रम्पको एउटा चाहिँ भनाइ बाहिर सार्वजनिक भएको छ, इजरायल सानो शक्ति भएको कारणले यो समस्या आएको, इजरायललाई ठुलो बनाउनु पर्छ भनेका छन् उनले, ट्रम्प त्यति उग्र ढङ्गले आइरहेछन्, यो सबै चिजले मलाई अब अमेरिकन चुनाव आइरहेछ, यो सबै चिजले के देखाउँछ भन्छ भने अधिकतम बढीमा समय तान्यो, जस्तो नेपालमा द्वन्द्व र हिंसाको कुरा गर्ने हो भने एकदम लामो समय तपाईँको तान्यो हो भने 2081 साल र त्यो पनि धेरै लामो हुन्छ जस्तो मलाई लाग्छ. 2-4 महिनाभित्रै नेपालमा द्वन्द्व हुन्छ, अमेरिकनहरूले सके भने उनको चाहिँ तपाईँको रणनीति सफल भयो भने यहाँ ठुलो द्वन्द्व र हिंसा सुरु हुन्छ र त्यस्ता खालका सिम्टमहरू केही देखिन्छन्। मैले अघि नै भने राजनीतिक वृत्तबाट पनि त्यो कुरो उठाइरहेछन्, जातीय वृत्तमा पनि त्यस्ता कुराहरू उठिरहेछन्, धार्मिक क्षेत्रमा पनि त्यस्ता सङ्केतहरू आइरहेछन् र काहीँ न काहीँबाट एउटा द्वन्द्व मूलभेट खडा गरिदिने खालको आएको छ. यो चाहिँ 4-5 महिना 5-7 महिना भन्दा पठाइजान्छ मलाई चाहिँ त्यस्तो लाग्दैन. हो, यो रुस र युक्रेनको घटनाको विषयमा अलिकति कुराकानी गरौँ. यो 2.5 वर्षको कालखण्डमा अहिले रुस युक्रेन युद्ध नयाँ मोडमा प्रवेश गरेको त्यस्तो देखिन्छ. युक्रेनी सेनाहरू चाहिँ
रुसको पश्चिमी भूभाग क्रुक्सभित्र प्रवेश गरेका छन्, त्यहाँ सैनिक कार्यालय स्थापना गरेको भन्ने कुराहरू पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएको छ। यो घटनाले कसरी नयाँ मोड लियो, यसको सङ्केत के हो, रुस र युक्रेनको द्वन्द्वमा जुन प्रकारको परिस्थिति अगाडि आएको छ यसको सङ्केत कस्तो रहला? अब यस्तो छ, मेरो बुझाइमा जस्तो यो नयाँ मोडतिर गयो, मेरो निष्कर्ष पनि त्यही हो। जस्तो यो ढाई वर्षमा जसरी चल्यो नि, त्यसले चाहिँ अर्को मोड लियो, अथवा त्यसको भन्नुको मतलब त्यसै निर्णायक मोड लियो, विस्फोटक मोड लियो, यसमा मलाई केही शंका छैन। तर घटनाको प्रकृतिको विषयमा सुरुमा जस्तो मान्छेको आकलन थियो, जस्ता समाचार आए, पछिल्लो पटक चाहिँ बहसहरू धेरै कोणबाट सुरु भएका छन्। जस्तो मलाई पनि चाहिँ युक्रेन जसरी पस्यो अहिले जे समाचार बाहिर, विशेष गरेर पश्चिमी मिडिया, किन पश्चिमी मिडियाहरूका समाचार सबै प्रायोजित हुन्छन्, युक्रेन पसेको त हो, पसिसकेर उसको पक्षमा जे समाचार आछन् झनै झनै 99% पश्चिमी मिडियामा विश्वास गर्न सकिने स्थिति छैन। र मैले त्यो घटनामा मैले 2-3 केही चिजहरू यसो हेरेँ र मलाई त्यो अस्वाभाविक, त्यो एउटा वास्तविक घटनाभन्दा पनि त्यो कुनै प्रायोजित खेल हो कि भन्ने चाहिँ यो पछिल्लो घटनाक्रमले देखाउँछ, के विवरणहरूले। जस्तो नम्बर एक, अब त्यो कुर्स भन्ने एरियाको ठ्याक्कै दक्षिणतिर सुमी भन्ने ठाउँ छ युक्रेनको, जुन भूभाग गएको 2.5 वर्षदेखि ठुलो लडाइँको केन्द्रबिन्दु छ। रुसले बारम्बार हमला गरेको छ सुमीमा, त्यो कुर्सभन्दा ठ्याक्कै दक्षिणतिरको युक्रेनी सिमाना हो। अर्को चाहिँ कुर्सभन्दा पश्चिमतिर बेलगोरोद छ, जहाँ युक्रेनले लगातार सायद मलाई लाग्छ सबैभन्दा बढी हमला गरेको बेलगोरोदमा हो युक्रेनले 2.5 वर्षको बिचमा। अब यो 2 ठाउँसँग जोडिएको छ कुर्स, भनेपछि त्यो युद्धग्रस्त क्षेत्र हो, वरिपरि युद्धग्रस्त क्षेत्रसँग जोडिएको भाग हो। भनेपछि त्यहाँ त सिमानामा रुसी सेनाको किल्लाबन्दी हुँदो हो, सेनाहरू हुँदा हुन् सारा चिज हुँदो हो, तर बिना अवरोध युक्रेनी सेना भित्रैसम्म पस्यो कसरी र रुसी सेना त्यहाँ किन थिएन, एउटा कुरा युद्धग्रस्त क्षेत्र, रुसी सेना त्यहाँ किन थिएन, पहिलो कुरा। दोस्रो के छलफल भइरहेछ भन्छ भने, युक्रेनी सेना पस्ने बित्तिकै त्यसको प्रतिरोध गर्ने रणनीति नअपनाइकन रुसले सर्लक्क मान्छेहरू बाहिर किन निकाल्यो? जस्तो कुर्स क्षेत्रमा अहिले मान्छे छैन, सबै मान्छे चाहिँ बाहिर निकालिदियो। अब यो कोणबाट हेर्ने हो भने धेरै चाहिँ बहस के भइरहेछ विश्वमा अहिले भन्छ भने, यो चाहिँ रुसको चाहिँ तपाईँको धराप हो युक्रेनलाई भित्रसम्म ल्याउने। जस्तो युक्रेनको के छ भन्छ भने, उसको मूल सेना बाँकी रहेको सबैभन्दा उन्नत स्तरको सबैभन्दा ठुलो सङ्ख्या, पश्चिमी मिडियाहरू हेर्ने हो भने 10,000 युक्रेनी सेना त्यहाँभित्र पसेको छ भन्ने कुरा आइरहेछ। त्यसलाई भित्री तहसम्म चाहिँ तपाईँको छिराएर तानेर त्यसलाई चाहिँ मटियामेटै पारिदिने रुसको रणनीति हो, ताकि निर्णायक रूपमा चाहिँ युक्रेन अब ढलोस्। किन भन्छ भने, अब युक्रेन युद्ध पनि टङ्गी टुङ्ग्याउनु पर्ने बाध्यता छ रुसलाई, किन भन्छ भने विश्वमा धेरै ठाउँमा चाहिँ स्थिति विस्फोटक बन्दै गयो, होइन उसको भूमिका बढ्दै गयो। जस्तो गाजा, अथवा चाहिँ तपाईँको भेनेजुएला, अथवा चाहिँ मध्य पूर्व इरान, अब भोलि जस्तो पूर्वी एसियातिर त्यही स्थिति छ, रुसको उपस्थिति बढिरहेछ। तर यो भूमिकाको आयाम बढ्दै गएको हुनाले रुसमा जो सीमित भएको छ नि, रुस युक्रेनमा त्यहाँबाट बाहिर निस्किनको निम्ति एउटा टुङ्गोमा पुर्याइदिने रुसी रणनीति अनुसार युक्रेनलाई भित्र तानिएको हो। र यदि यो हो भने रुसी सेनाभित्र रुसको चाहिँ धेरै ठुलो पकड छ भन्ने देखिन्छ। हजुर हजुर, धेरै त्यो पेन्टेसन योजना त बनाउनु पऱ्यो, त्यहाँभित्रसम्म बस्ने त प्लानिङ गर्नु पऱ्यो। त्यस कारणले युक्रेनको लगभग अब चाहिँ अन्त्यको चाहिँ तपाईँको समय हो भन्ने खालको एउटा विश्लेषण छ। यो परिस्थिति हेर्दा, जो नाटकीय परिस्थिति छ नि, मानव चाहिँ शान्त वातावरणमा एकैपटक युक्रेनले हमला गरेको हो कि जस्तो गरेर, होइन प्रतिरोध छैन, केही छैन, भित्रै परिसकेपछि रुसी सेनाले घेराबन्दी गर्दै गएको छ अहिले। र रुसी तथ्याङ्कहरू हेर्ने हो भने लगभग 2,200 युक्रेनी सेना उसले मारिसकेको समाचार बाहिर ल्याएको छ। दोस्रो तर्क, जस्तो रुसलाई चाहिँ जो ट्याक्टिकल न्युक्लियर चाहिँ हतियार भन्छ नि, एउटा सीमित इलाकाभित्र मात्रै असर गर्ने खालको छोटो दूरीको एउटा परमाणु हतियार हुन्छ, मिसाइल हुन्छ, त्यसबाट तपाईँको
रुसले आक्रमण गर्यो जस्तो यो यो सु के अरे कुर्स्कको घटनापछि रुसले त हमला त व्यापक पार्छ जस्तो जेपोरिजियाको परमाणु प्लान्टमाथि हमला भइसकेका छ होइन एकअर्कालाई दोष लगाइरहेछन् अब त्यही कुर्स्कमाथि पनि त्यो हमलाको प्रयास भएको छ र यसरी चाहिँ परमाणु भट्टीहरूमाथि हमला बढाउने र त्यही बहानामा एउटा फाल्स फ्लेग भन्छन् होइन युद्धको भाषामा रुसी झन्डा प्रयोग गरेर युक्रेनीहरूलाई परमाणु भट्टीमाथि व्यापक रूपमा हमला गर्न लगाउने वा चाहिँ युक्रेनी सेनाभित्र अथवा चाहिँ युक्रेनी भूमिभित्र त्यस्ता खालका परमाणु हमला गर्ने र रुसलाई दोष देखाउने र अन्तर्राष्ट्रिय समुदायबाट रुसलाई अलग थलग पार्ने यो अमेरिकनहरूको खेल अनुसार रुसलाई उक्साउनुको निम्ति यो रणनीति बनाएका हुन् उनीहरूले सम्पूर्ण शक्ति केन्द्रित गरेर यो रणनीति बनाएका हुन् भन्ने एउटा कुरा छ तर्क तेस्रो एउटा अलिकति तर्क के लाग्छ भन्छ भने जस्तो अमेरिका जसरी फस्दै गएको छ नि युक्रेन उसको निम्ति घाँडो भयो अत्यन्तै घाँडो भयो घाँडो भयो अब चाहिँ कता कता लगानी गर्ने कता कता सहयोग गर्ने त्यस कारणले युक्रेनको मुद्दा टुङ्ग्याउने किन धेरै ठुलो लेनदेनको कुरा छैन युक्रेन पनि युक्रेनको मुद्दा टुङ्ग्याउन चाहन्छ उसले धेरैदेखि होइन लगभग डेढ वर्षदेखि कोसिस गरिरहेछ जस्तो उसले कहिले कोरियाली मोडेलको दबाब दिन्छ कहिले इजरायली मोडेलमा चाहिँ टुङ्ग्याउ भने दबाब दिन्छ कहिले चाहिँ रुसलाई कन्सेसन कब्जाको भूभाग छोडेर सम्झौता गरेर भन्छ यी जलेन्सीको कु ग्राउन्ड उसले खेल खेलिरहेका समाचार अहिले पनि आइरहेछन् पोरैबाट आइरहेछन् अहिले पनि रुसी इन्टेलिजेन्सले समाचार बाहिर आइरहेछ जेलेन्स्की कुनै पनि बेला अवदस्त हुनसक्छ होइन अमेरिकनहरूले त्यो चाहिँ खेल खेलिरहेछन् भनेर अस्ति भर्खरै समाचार आएको छ त्यस कारणले युक्रेनलाई एउटा टुङ्गोमा पुर्याउन बाध्य पार्ने हिसाबले यो रणनीतिमा अमेरिकनहरूले धकेलेको भन्ने एक थरी मान्छेको कुरा छ जस्तो सामान्य आँखाले हेर्ने मान्छे जस्तो तपाईँ हामी हेर्ने मान्छेले हामी के मैले के पत्यान्न भन्छ भने युक्रेन जो पस्यो नि अब त्यो रुसी भूमि कब्जा गरिहाल्यो रुस चाहिँ तपाईँको हल्लिहाल्यो रुस चाहिँ तपाईँको पराजित भइहाल्यो मलाई चाहिँ त्यस्तो लाग्दैन किन भन्छ भने मैले भने नि एउटा त मैले पहिले भनेका कन्डिसन होइन त्यो क्षेत्रमा रुसी सेना किन छैन अवरोध किन भएन त्यहाँका मान्छे सबै किन निकाल्यो प्रतिरोध गर्न छाडेर मान्छे किन निकाल्यो होइन र त्यति मात्रै होइन कि अर्को एउटा चाहिँ तपाईँको यो परिस्थिति सबै हेर्दा मलाई चाहिँ अमेरिकनहरूको एउटा डिजाइन के लाग्छ भन्छ भने जस्तो उनीहरूले त्यो धेरै पहिलेदेखि प्रयास गर्दैन युक्रेनलाई सम्झौता गर भनेर धेरै दबाब दिइरहेछन् सम्झौता किन अप्ठ्यारो पर्दैन रुससँग लड्न पनि सम्भव छैन अब युक्रेनले जित्न पनि सम्भव छैन फेरि रुसले के भनेको छ भन्दाखेरि अपरेसन युद्ध पनि घोषणा गरेकै छैन किनभने अपरेसनको आफ्नो स्तर हुन्छ मापदण्ड हुन्छ होइन रुस चाहिँ फुल स्केल चाहिँ तपाईँको युद्धमा आएकै छैन र त्यो स्तरको सेना पनि प्रयोग भएको छैन त्यो स्तरको हतियार पनि प्रयोग भएको छैन उसले अपरेसनको क्राइटेरिया मापदण्ड अन्तर्गत जुन हतियार र जुन स्तरको सेना प्रयोग गर्नुपर्ने हो त्यति मात्रै गरिरहेछ यसको मतलब हो युद्ध चाहिँ युद्धको स्तरमा रुस आइसकेका छैन अब यो सबै चाहिँ परिस्थिति देख्दा धेरै युक्रेनले कब्जा गरिहाल्यो भन्न सक्ने ठाउँ मैले चाहिँ देख्दिनँ मैले त्यो देख्दिनँ या त युक्रेनलाई धराशायी बनाएर सिद्ध्याएर जस्तो त्यति भएपछि अब जस्तो कुर्स्कमा चाहिँ फस्यो मानौ पश्चिमा मिडिया अनुसार 10,000 सेना त्यहीँ घेरेर मार्ने घेरेर मारिनुको मैले विकल्प देख्दिनँ होइन धमाधम मारिरहेछन् गयो भने त जेलेन्स्कीको सत्ता त गयो हजुर जेलेन्स्की तब त बच्दैन अमेरिकनहरूले त्यो खेल खेल्नको निम्ति यो डिजाइन बनाइदिएको एउटा आशंका अब एउटा यो पाटो त्यो सम्भावना प्रबल छ अर्को के हुनसक्छ भन्छ भने जस्तो मैले भने नि रुसले भित्रैसम्म तानेर युक्रेनलाई निर्णायक रूपमा सिद्धाइदिने योजनामा पनि यो चाहिँ रणनीति बनाएको हुनसक्छ अब यो दुवै सम्भावना हो भने एउटा चाहिँ प्रश्न के जन्मिन्छ भन्छ भने त्यसो भए यो खेलमा अमेरिकन र चाहिँ तपाईँको रुसीहरूको समान इन्ट्रेस्ट कहाँ त होइन अमेरिकनहरूले त्यो चाहिँ त्यहाँभित्र युक्रेनले छिराउने भूमिका खेल्ने रुसीहरूले चाहिँ त्यहाँभित्र आउन दिने चाहिँ तपाईँको भूमिका खेल्ने भनेपछि काहीँ न काहीँ अमेरिकन र रसियनहरूको एउटा रणनीतिक समझदारी भएर होइन यो खेल खेलेर युक्रेनलाई ठेगान लगाउने योजना पो हो कि भन्ने खालको आशंका पनि गर्न सकिन्छ त्यो पनि हुनसक्छ एउटा त्यो पनि हुनसक्छ त्यो पनि किन हुनसक्छ भन्छ भने जस्तो रुसले के भनेको छ भन्छ भने रुसले भनेको जस्तो उसलाई चाहिँ युक्रेन नेटोमा सामेल हुन नदिए पुग्यो दुईवटा कुरा मात्रै छन् रुसका दुईवटा कुरा के हुन्छ भने एउटा चाहिँ युक्रेन नेटोमा सामेल नहुने उसलाई न्युट्रल देश बनाउने दोस्रो चाहिँ रुसले अधिग्रहण गरेको जो भूभाग हो त्यो रुसमै रहने
यदि भएपछि पश्चिमाहरूको इन्ट्रेस्ट अमेरिकनको इन्ट्रेस्ट त कहाँ चाहिँ तपाईँको अलिकति पुरा हुन्छ भने बाँकी युक्रेनमा उसको प्रभुत्व त रहन्छ होइन, जो चाहिँ 20% रुसले चाहिँ लियो हो त्योभन्दा बाहिरको जस्तो पश्चिम युक्रेन त अमेरिकन एउटा दबदबामा त जानी भयो, न्युट्रल देश रहे पनि उसको प्रभावमा त जानी भयो, अनि त्यो बाटो चाहिँ उनलाई फाइदा के त भन्छ भने जस्तो अहिले आएका मिडियाहरूको कुरा छु मैले, युक्रेनको 70% झन्नै जमिन विदेशी कम्पनीहरूले खरिद गरिसकेको स्थिति छ मिडियाको कुरा हेर्दा, झन्नै 70% जमिन विदेशी चाहिँ कम्पनीहरूले खरिद गरिसकेका छन् भने त युक्रेन त उनीहरूले किनिसके, प्राइभेट कम्पनीहरूले किनिसके भने त युक्रेन त युक्रेनहरूको हातमै छैन, 20% रुसले लगिसक्यो, बाँकी बजेको युक्रेनको 70% विदेशी कम्पनीले किनिसके भनेपछि कमसेकम त्यो स्वार्थको बचाउ त हुने भयो अमेरिकन युरोपियनलाई, जो जमिन त्यहाँ त खानी छ, खनिज छ, कृषियोग्य जमिन छ, सारा चिज छ नि होइन, उनको लगानी छ, त्यसको बचाउ हुने भयो र युक्रेनलाई लुट्न सक्ने भए, आर्थिक रूपमा लुट्न सक्ने भए, श्री सम्पत्ति चाहिँ तपाईँको आफ्नो पापा, यो स्वार्थ यति बचाउनुको निम्ति, नत्र यो लडाइँ बढ्दै गयो भने न रुससँग सिधै भिड्नु न रोक्न सक्नु, यो सङ्कटमा त पश्चिमाहरू फस्या छन्। त्यही भएर मलाई यो घटनामा के लाग्छ भन्छ भने अहिले पछिल्लो कालमा युक्रेनको पक्षमा युरोपियनहरूको स्वर जति चर्को छ त्यो अमेरिकनहरूको छैन। जस्तो अमेरिकाले त बडो ठन्डा भाषामा हामीलाई यसबारे कुनै जानकारी दिएको थिएन भन्न भन्यो, तर ठन्डा भाषामा युरोपियनहरूलाई जानकारी थिएन, युरोपियनहरू अलिक कडा शब्दमा बोले, यत्रो गेम, यत्रो रिस्की गेम, जोखिमपूर्ण चाहिँ त्यसको जुवा खेल्दा युक्रेनले हामीसँग कुनै पनि चाहिँ एउटा कम्युनिकेसन गरेन अथवा संवाद हामीसँग गरेन भन्ने जस्तो जर्मनीका मान्छेहरू आधिकारिक रूपमा बोले होइन, अरू पनि बोले, तर अमेरिकनहरूको त्यो स्तरमा छैन, उनले मात्रै के भनेका छन् भन्दाखेरि यो आक्रमणमा हामीलाई कुनै जानकारी छैन, हामीले संयोजन गरे होइन भने चाहिँ उनले सफाई मात्रै दिए, यसै भन्न त सक्ने स्थिति छैन। तर एउटा चिज के भन्न सकिन्छ भन्छ भने युक्रेन द्वन्द्व लगभग अब अन्तिम चरणमा गयो र युक्रेनको चाहिँ तपाईँको पतन चाहिँ अब सुनिश्चित भयो, चाहे टुक्रिएर अब दुई खण्ड हुने भयो युक्रेन, रुसले कब्जाको भाग र बाँकी युक्रेन दुई टुक्रा हुने भयो, सत्ता परिवर्तन हुने भयो, जस्तो चाहिँ जेलेन्स्की जानी नै भयो, जेलेन्स्की रहने सम्भावना मैले यो कुछ घटनापछि अब देख्दैन, सायद अमेरिकनहरू त्यो मिसनमा सफल हुन्छन्। तर बाहिर चाहिँ चर्चा कस्तो छ भने खास गरी पश्चिमा मिडियाहरूमा युक्रेनद्वारा रुस घेरियो, रुस अप्ठ्यारोमा परेका छ अहिले, रुसका राष्ट्रपति पुटिन असफल भयो, यो कोणबाट रुस अब पश्चिमा शक्तिहरूले पश्चिमा राष्ट्रहरूले खास गरी नेटोहरू एक भएर लागे, रुस सकिन लाग्यो, बाहिर चाहिँ त्यस्तो प्रकारको चर्चा छ होइन, जस्तो उनीहरूले त प्रोपोगन्डा गर्छन्, जस्तो एउटा रणनीति बनाउँछन् प्रोपोगन्डा गर्छन्, जस्तो हामीले हेर्ने के हुन्छ भने रुसले कब्जा गरेको युक्रेनी जमिनको क्षेत्रफल 1,00,000 वर्ग किलोमिटरभन्दा माथि छ अहिले, क्रिमियासहित यो डोनबास क्षेत्र, जेपोरिजिया, खेर्सोन लगायत 1,00,000 वर्ग किलोमिटर बढी छ। अहिले पश्चिमी मिडियाको आँकडी हेर्ने हो भने युक्रेन पसेको एरिया चाहिँ 1,000 वर्ग किलोमिटर छ, आकाश पाताल छ, 1,00,000 र 1,000 को कुरा छ त्यहाँ, त्यसकारणले सबै रुस हल्लीको युक्रेनले कब्जा गर्यो भन्ने कुरा कति अतिरञ्जित छ भन्ने यसैबाट देखिन्छ पहिलो कुरा। दोस्रो कुरा तपाईँको के हो भन्छ भने रुस अब त्यहाँ क्षतिकै कुरा गर्ने हो, जस्तो भिडियो पनि आइरहेछन्, समाचार मात्र होइन, व्यापक रूपमा युक्रेनहरूले आत्मसमर्पण गरिरहेका छन् र उनीहरू टेक्ने मैले कुनै कारणले कतैबाट पनि सम्भावना देख्दिनँ। मैले भने नि जस्तो दक्षिणतिर सुमी छ, अब रुसले घेराबन्दी त सुरु गर्यो होइन, जस्तो सिमानाबाट पनि घेराबन्दी, अब युक्रेनी सेना भित्र पसिहाल्यो, उनले 30 किलोमिटर अहिले त आएर 70 किलोमिटरसम्म भित्र पसेको चाहिँ प्रचार गरिरहेका छन्। अब तिनी प्रचार कति वास्तविक छन् तिनी चाहिँ विश्वास गर्ने एकदमै गाह्रो छ, जति पसेका छन् त्योभित्र पनि जस्तो दक्षिण सिमानाबाट पनि रुसको घेराबन्दी सुरु भयो, अब उत्तरतिरबाट पनि उनले हमला सुरु गरे भनेपछि जस्तो युक्रेनी सेना त बिचमा त फस्यो नि त, अब त्यो सबै सिद्धिनुको त विकल्प त छैन होइन, किन जस्तो भोलि लजिस्टिक बन्द हुन्छ, खाद्यान्न रसद पानी सारा चिज बन्द हुन्छन् होइन, त्यो खानी नेपाली त्यही मर्ने स्थिति आउँछ, मान्छे छैन, सबै निकालिसक्यो, त्यसकारणले युक्रेनी सेना टेक्ने मैले सम्भावना देख्दिनँ। सायद मलाई लाग्छ उनको एउटा रणनीति के हुनसक्छ भन्छ भने एउटा ठुलो भय अथवा पुटिनले हारे, रुसले हार्यो, युक्रेनले अब कब्जा सुरु गर्यो भनेर तपाईँको रुसीहरूका बिचमा एउटा डरको मनोविज्ञान र एउटा विभाजनको
होइन पुटिन माथिको एउटा असन्तुष्टि बढाउने खालको एउटा उनको रणनीति देखिन्छ। ठ्याक्कै यही खेल यिनीहरूले पोहोरको चाहिँ जुनमा गरेका छन् 2000 जो काउन्टर अफेन्सिभ भन्ने युक्रेनले गरायो ठुलो शक्ति लगाएर तयारीका साथ। अब त्यो बेला पनि यस्तै हल्ला गरे होइन, अब युक्रेनले सिद्ध्यायो, क्रिमिया पनि सिद्ध्याउनु भयो, रुस पनि सिद्ध्याउनु भयो, जवाबी हमला चाहिँ जबरजस्त रूपमा सुरु भयो, ठुलो हल्ला भयो केही दिनमा। तर त्यो चाहिँ युक्रेन उठ्न नसक्ने गरी थला परेर सिद्ध्यो त्यो घटनापछि। त परिणाम त आउनु त बाँकी छ, तर युक्रेन कुनै पनि हालतमा त्यहाँ टिक्छ मलाई त्यो विश्वास लाग्दैन। अहिले युक्रेन धेरै टाढा छ र जो घेराबन्दीमा परे तिनी सबै युक्रेनबाट कट्छन्, अब जम्मै कट्छन् होइन। रुसले आफ्नो दक्षिणी सिमाना बन्द गरिदियो भने तिनी सबै कट्छन्, कट्यो भने युक्रेनी सेना त्यही चाहिँ मर्नुको विकल्प केही पनि देख्दिनँ। त्यस कारणले यो हावादारी जस्तो चाहिँ तपाईँको पश्चिमी मिडियाहरूको एउटा प्रचार हुन्छ नि, त्यो एउटा मनोविज्ञान बनाउने त्यो खालको एउटा रणनीति मात्रै देख्छु। र मैले बढी चाहिँ रुसीहरू त्यसबाट अत्तालिएको, यद्यपि उनका बयानहरू आछन् जस्तो उनीहरू अगाडि बढ्ने प्रक्रिया बन्द भएको छ एउटा त्यो भनेका छन्, युक्रेनहरू अगाडि बढ्ने प्रक्रिया बन्द भएको छ, उनको व्यापक रूपमा क्षति भइरहेछ, हातदेखि लिएर सबै चिजको व्यापक रूपमा क्षति भइरहेछ, रुसी मिडियामा पनि समाचार आइरहेका छन्, र सेनामा ठुलो क्षति भएको युक्रेनी मिडियाले पनि स्वीकार गरिरहेका छन। यो हेर्दाखेरि मलाई लाग्छ 8-10 दिन 10-15 दिनभित्र त्यहाँ भएको सबै युक्रेनी सेना सकिन्छ। र अब त्यो सेना सकियो भने किन भन्छ भने अहिले त युक्रेनले के गरिरहेछ, त्यो डोनबास क्षेत्रमा लडिरहेको सेना जो मूल सेना हो कोर टिम त्योदेखि लिएर सारा सेना चाहिँ तपाईँको कुर्स्कमा लगाएको छ, अहिले शक्ति केन्द्रीकरण त्यहाँ गरिरहेछ भने त्यो सेना सकियो भने त युक्रेन त सकियो, अब अगाडि बढ्ने त सम्भावना त हुँदैन। त्यो बिन्दुतिर अगाडि बढेको हुनाले र रुसलाई अर्को मलाई के लाग्छ भन्छ भने हास्यास्प जस्तो मैले भने एउटा त रुसले अपरेसन बनाएको छ युक्रेन जस्तो देश मामुली देश। अब हिजोको रुस चाहिँ नेपोलियनसँग युद्ध लडेर घुँडा नटेकेको रुस, स्विडेन त्यत्रो साम्राज्यसँग युद्ध लडेर घुँडा नटेकेको रुस, दुईवटा विश्वयुद्ध लडेको रुस र त्यसमा पनि अहिलेको रुस, अहिलेको यस्तो उन्नत प्रविधि उन्नत हतियारसहित यत्रो शक्तिशाली रुस होइन, युक्रेनको त्यो पनि कमजोर र झन्नै झन्नै चाहिँ गलिसकेको सेनासँग रुसले हाल्यो भने यो मूर्खतापूर्ण प्रयास हो। अब यो केही दिनको एउटा प्रोपगन्डा हो, यसपछि मलाई लाग्छ 10-15 दिन 15-20 दिनपछि यो सबै साफ हुन्छ, रणनीति पनि साफ हुन्छ कसको के हात छ। र मैले बढी सम्भावना के देख्छु भन्छ भने सायद जस्तो ठुला शक्ति राष्ट्रको के हुन्छ भन्छ भने जस्तो हामी जस्ता सोझा मान्छे लाडागाडा नबुझ्ने मान्छेहरूले यहाँ त चाहिँ शक्ति राष्ट्रहरूको ठुलो टक्राव होइन छ भन्ने अर्थमा बुझ्छौँ। जस्तो अहिले पनि त तपाईँको रुससँग ग्यास विभिन्न धातुहरूको खरिद बिक्री व्यापारमा त न अमेरिकाले चाहिँ तपाईँको बन्द गरिरहेको छ, न युरोपियनले बन्द गरिरहेको छ, होइन तेल पनि गइरहेछ, युरोपियन लगायतका सारा चिजहरू अमेरिकाले किनिरहेछ, उतातिरबाट आउने रुसले किनिरहेछ, यो सब त चलिरहेछ नि, हामी देखिरहेछौँ नि। त्यस कारणले गर्दाखेरि आफ्नो चाहिँ मूल चाहिँ तपाईँको स्वार्थमा यस्ता चाहिँ अबुझहरूलाई बलिका बोका बनाएर होइन आफ्नो स्वार्थ विन विन विजय भन्छन् नि, विन विनको जित भन्छन् नि, त्यो ठाउँमा पुगाएर यस्तालाई चाहिँ सिद्ध्याइदिने एउटा चाहिँ अनौपचारिक यिनको सहमति हुँदैन भन्न सकिन्न। रुसको रणनीति चाहिँ खास गरी बाहिरबाट मान्छेले हेर्दाखेरि यत्रो समय भइसक्यो, 2.5 वर्ष भइसक्यो युद्ध गरेको, रुसले युक्रेन कब्जा गर्न नसकेर जित्न नसकेर नै यो स्थिति पैदा भइराखेका छ बाहिरबाट त्यसरी हेर्छन्। अब सामरिक हिसाबले युक्रेन र रुसको शक्ति त मापन गर्नै सकिँदैन, रुसले किन युक्रेन युद्ध लम्बायो यत्रो लामो समयसम्म, कब्जा गर्न नसकेर हो अथवा रणनीति के हो, बाहिरबाट त्यसरी बुझ्छन् नि मान्छेले होइन। जस्तो रुसले आफूसँग भएका सबै हतियार, सबै हतियार भनेको जस्तो चाहिँ जिर्कोन मिसाइल, एभनगार्ड मिसाइल लगायत चाहिँ जो चाहिँ उसले प्रयोगै कहीँ पनि गरेको छैन अहिलेसम्म, संसारको सबै राडारहरूको पकडबाट जुन हतियार मुक्त छन् र विस्फोट क्षमता त्यस्तै छ, जस्तो SU-57 भन्ने चाहिँ तपाईँको बमवर्षक विमान के अरे युद्धक विमान छ, यो सबै प्रयोग गर्ने हो भने र ध्वस्तै पराउने कोणबाट मटियामेट जस्तो इजरायलले गाजामा गरिरहेछ नि, त्यही हिसाबबाट सोचबाट हान्ने हो भने युक्रेनलाई मसान घाटमा बदल्न चाहिँ तपाईँको 15 दिनभन्दा बढी लाग्दैन। मसान घाटै भन्छ त्यहाँ कोही पनि मान्छे जीवित रहन्न। तर रुसले किन गरेन, रुसको सुरुमा युक्रेन अपरेसन गर्दाखेरि जो रणनीति थियो त्यो रणनीति पछाडि बदलिएको छ, एउटै रणनीति छैन, रुसी रणनीतिमा पनि परिस्थिति हेरिकन परिवर्तन भइरहेछ। जस्तो सुरुको रणनीति के हो भन्छ भने युक्रेनलाई त
तपाईँको त्यो डोनबास क्षेत्रमा जो अत्याचार थियो नि त्यो रोकेर एउटा सम्झौतामा पुर्याउने, जस्तो मिन्स्क सम्झौता उनले 14-15 दुईवटा गराएका थिए, फ्रान्स र जर्मनी मध्यस्थकर्ता थिए रुससहित, त्यो उहिले कार्यान्वयन गरेन, डोनबास क्षेत्रमा रुसी भाषीहरूमाथि अत्याचार र हत्या जारी राख्यो, र मिन्स्क सम्झौता जस्तै अर्को सम्झौताको ग्यारेन्टी गराउने र डोनबासलाई स्वायत्त क्षेत्र घोषित गर्ने रुसको उद्देश्य जमाइएको थियो। सायद त्यही उद्देश्य भएको हुनाले त्यो हमला गरेको एक महिना नबित्दै मार्चमा चाहिँ टर्कीको पहलमा इस्तानबुलमा एउटा सम्झौता भएको छ, सहमति पनि भएको छ, तर बोरिस जोन्सन र अमेरिकनहरू चाहिँ आएर त्यो लागू हुन दिएनन्। त्यसपछि रुसी रणनीति बदलियो। रुसी रणनीति के भन्छ भने रुसी भाषीहरूमाथि र रुसमाथि यिनको जो आपराधिक मनोवृत्ति हो नि यो चाहिँ तपाईँको बदलिँदैन भन्ने भइसकेपछि रुसले आफ्नो इलाका सुरक्षित गर्ने रणनीति बनायो। त्यो भनेको रुससँग जोडिएका युक्रेनी भूभागहरू मिलाउने उसमा गयो। त्यसैको नतिजा तपाईँको यो चारवटा इलाका चाहिँ तपाईँको 22 मई रुसमा मिलाइए, होइन जस्तो डोनेस्क लुहानस्क भयो, खेरसोन र जेपोरिजिया चारवटा पटक मिलाइए। अब यतिले भएन, त्यसपछि पछिल्लो पटक के भन्छ भने विश्वको भूराजनीति अर्को ठाउँमा हो, जस्तो गाजा युद्ध सुरु भयो। गाजा युद्ध सुरु भयो, इरान र इजरायलका बिचमा एउटा तनाव आयो। अब तनाव यो बढ्दै गइसकेपछि के भयो भन्छ भने रुसी रणनीतिमा परिवर्तन हुँदै आयो र उनीहरू कहाँ गए पछिल्लो तेस्रो रणनीति मैले देख्छु, समग्र पश्चिमा जगतलाई तपाईँको समाप्तै पार्ने एउटा दीर्घकालीन रणनीतिमा गए। त्यसको निम्ति उनीहरूको रणनीति हो युद्ध लम्ब्याउने, युद्ध लम्ब्याउने र युक्रेन चाहिँको वरिपरि पश्चिमा शक्तिहरूलाई तपाईँको समाप्त पार्ने, होइन जस्तो उनलाई त्यहाँ फसाउने एउटा ट्र्यापमा चाहिँ हालिराख्ने, युद्ध धेरै घनीभूत पनि नबढाउने, अब युक्रेनलाई चाहिँ उभो लाग्न पनि नदिने, पश्चिमा शक्तिहरूलाई पनि इन्गेज गर्ने, किन पश्चिमाहरूको त्यो रणनीति देखिएपछि रुसले त्यो रणनीति बनायो र रुसले नसकेर होइन रुसले लम्ब्याएको हो। र मलाई लाग्छ यसमा सफल कहाँ भयो भन्छ भने दुई तिनवटा तस्बिर हेरौँ। एउटा चाहिँ जस्तो गाजा युद्धपछि आउँदाखेरि रुसले अमेरिकनहरूलाई बिल्कुल दुनियाँबाट अलग थलग बनाइसक्यो, जस्तो गाजा युद्ध फिलिस्तिनको मुद्दालाई लिएर अमेरिका र उसका मुठ्ठीभरि केही देश बाहेक सारा संसार फिलिस्तिन राज्यको पक्षमा खडा भयो। फिलिस्तिन मुद्दा विश्वको भूराजनीतिलाई निर्णय गर्ने एउटा मुद्दा भनेर गयो। एउटा दोस्रो चाहिँ युक्रेन द्वन्द्वलाई लिएर उसले जो ध्रुवीकरण गर्यो नि, साउथ साउथ भनी जो भयो नि, जस्तो अहिले आर्थिक रूपमा अफ्रिका, ल्याटिन अमेरिका, एसिया तीव्र रूपमा रुसी सम्बन्ध र सम्पर्क बढ्दो छ, जस्तो आसियानसँग अब मध्य एसिया त छँदैछ, दक्षिण एसिया छँदैछ, सिङ्गो अफ्रिकै भनौँ, केही देश एकाध देश छोडेर सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका, यसमा अमेरिकनहरूलाई अलगाउमा पार्न चाहिँ तपाईँको सफल भयो। र उनीहरू कस्तो ठाउँमा पुगे भन्छ भने जस्तो युरोपियन चाहिँ नेता जोसेफ बोरेलले भने धेरैपटक, अब हाम्रो कुरो कसरी पनि नसुन्ने भयो दुनियाँमा, रुसको प्रभाव चाहिँ रोक्न नसकिने भयो, हामीले रणनीति बदल्नुपर्छ भनीसम्मका कुराहरू भए। अब सामरिक रूपमा कुरा गर्ने हो भने अफ्रिकाका अहिले मिडियामा आएअनुसार 43 देशहरूले रुससँग सुरक्षा सम्झौता गरिसके, 54 टोटल 54 43 देशले रुससँग सुरक्षा सम्झौता गरिसके। अफ्रिका आर्थिक रूपले चिन र सुरक्षाको कोणबाट रुसको पूर्ण रूपमा नियन्त्रणमा गयो। अब यो परिस्थिति त्यो मात्र होइन, यो चाहिँ तपाईँको दुई वर्षको युद्धले रुसलाई चाहिँ युरोपको सबैभन्दा ठुलो शक्तिशाली अर्थतन्त्र रूपमा विकास गर्यो, अहिले जर्मनीलाई पनि उछिन्यो युरोपभित्र, र तपाईँको पिपिपी भन्छ नि जिडिपीको जो पिपिपी मापदण्ड हुन्छ, अब त्यो मापदण्ड अन्तर्गत विश्वमै रुस चाहिँ चौथो चाहिँ तपाईँको माथिल्लो स्तरको क्रय शक्ति, माने आम मान्छेको क्रय शक्ति चाहिँ बलियो भएको ठुलो भएको देशका रूपमा चाहिँ तपाईँको फड्को हान्यो। त यसरी गइरहेछ, उसलाई त फाइदै भइरहेछ नि, तपाईँको ध्रुवीकरण र शक्ति सन्दर्भको हिसाबले त रुसले त अभूतपूर्व फाइदा उठाएछ। त्यो मात्र होइन, अझ चाहिँ वैचारिक र मूल्यका कुरामा गर्नुहुन्छ भने जो पश्चिमाहरूले मूल्य आधारित व्यवस्था भन्छ नि, होइन भ्यालु बेस्ड वर्ल्ड अर्डर भन्छन्, त्यसका विरुद्धमा सिङ्गो पृथ्वी चाहिँ तपाईँको उल्टिएको छ र अहिले संसारभरि पश्चिमा विचार प्रणाली र पश्चिमा मूल्य प्रणालीका विरुद्धमा गैर पश्चिमाकरणको मुद्दा चाहिँ व्यापक बनेको छ। त यो भनेको सबैभन्दा ठुलो सफलता हो, रुसले कहीँ पनि हारेको छैन। अब युद्धमा गइसकेपछि त चाहिँ केही मान्छे मर्छन्, होइन अलि जटिलता आउँछ, समस्या आउँछ, यो त बुझेकै कुरा हो। रुसले कहीँ पनि हारेको छैन, जति हारेको छ अमेरिकाले हारेको छ,
पराजित युरोपियन र अमेरिकन भएका छन्। त्यस कारणले अब यत्रो उपलब्धिका बिचमा अब रुसले युक्रेन कुर्समा पसेर हारिहाल्यो, यो चाहिँ घटना घटनालाई जस्तो यही चिज पोहोर पनि आएको थियो, पहिले पनि आएको थियो, जस्तो यही चिज चाहिँ अब डोनबास गयो भन्ने पनि आयो होइन। खेरसोन चाहिँ खेरसोन त एकपटक त छोडिदियो नि रुसले, कब्जा गरिसकेको पनि छोडिदिएको एउटा रणनीति, अन्त रुसले हार्यो हार्यो ठुलो हो हल्ला गरे पर खेरसोनबाट रुस भाग्यो, युक्रेनले कब्जा के अरे रुसलाई ल गऱ्यो केही समयपछि सिँगै खेरसोन कब्जा मात्रै गरेन कि तपाईँको त्यो भूमि नै जन्मसङ्ग्रहालय मिसाइदियो होइन, ओडेसामा त्यही हल्ला आयो, यस्ता हल्ला चलिरहन्छन् होइन। हामीले समग्र युद्धको प्रकृति बुझ्ने हो, अब समग्र युद्धभित्र यिनी मोर्चा मोर्चाको लडाइँ कहाँ कस्तो हुन्छ, कसले कस्तो दाउपेच खेल्छ, त्यो एक दुईवटा मोर्चाको हिसाब किताब गरेर युद्धको भविष्य फैसला गर्न सकिन्न। मलाई विश्वास छ रुसले हार्न मैले सम्भवै देख्दिनँ, यसको उसको आफ्नो शक्ति र सामर्थ्यको कोणबाट, दोस्रो चाहिँ विश्वको समीकरण जो भन्यो त्यो कोणबाट रुस भीमकाय शक्ति बनिसकेका छ, रुसले हार्ने कुनै पनि सम्भावना मैले देख्दिनँ। अन्त्यमा नेपालमा त्यसको असर चाहिँ रुस जसरी अगाडि बढेको छ, पश्चिमा शक्ति अमेरिकन नेटो शक्ति जसरी समापन हुने अवस्थामा पुगेका छ, त्यसको असर नेपालभित्र दलीय राजनीति त्यसमा पनि दलाल राजनीति छ, त्यसको असर के हुन्छ अन्त्यमा छोटकरीमा? होइन अन्त्यमा यसको सबैको विसर्जन हो, अरू केही पनि होइन। मैले देखेँ भने नि जस्तो मैले भने उतार चढावको बिचमा कुनै कालखण्डमा कुनै चरणमा हामीले सोचेको भन्दा उल्टो चाहिँ तपाईँको प्रकृतिको केही घटना देखिन सक्छ, त्यो आफ्नो ठाउँमा सकिन्न। उतार चढाव हो त्यो, तलमाथि दायाँ बायाँ त हुन्छ होइन, उतार चढावमा त हुन्छ, तर अन्तिम चिज के हुन्छ भने यसको विसर्जनै हो। जब दुनियाँ एउटा चाहिँ तपाईँको वेमा गइरहेछ, एउटा दिशामा गइरहेछ, संसारको मानिसले एउटा प्रवृत्ति बोकेको छ, एउटा धारणा त स्पष्ट पार्दै गयो नि त, अब त्यो दिशातिर मुभ भइरहेछ भने त्यसको अपवाद नेपाल हुँदैन। त्यसमा पनि अझ सिधै अमेरिकनहरूले चलाइरहेको भू राजनीति, इन्डियन अमेरिकन युरोपियनले चलाएको भू राजनीति, अब यो भू राजनीतिमा अझ त्यसको टक्राउ चाहिँ सिधा पर्छ र यिनको पतन बाहेक अर्को निष्कर्ष केही पनि आउँदैन। यो मलाई कतै पनि सम्भव छैन। यहाँका राजनीतिक दलहरूले जसरी एनसिसी एसपिपी आइपिएसमा खुलेर अगाडि बढिरहेका छन् त्यो भारी बोक्न सम्भव छैन। होइन यिनले चाहेर पनि सम्भव छैन, मैले देख्छु नि यिनले चाहेर पनि सम्भव छैन। अब एमसिसी त के हो भन्छ भने अमेरिकनहरूलाई खेल्ने एउटा ठाउँ बनाएको हो, अहिलेका दिनसम्म उसको एक सुका लगानी पनि भएको छैन, एक पैसा एक डलर दिए पनि छैन, र त्यो प्रोजेक्ट पुरा नहुँदासम्म अमेरिकनले पैसा दिने पनि होइन, नेपालको खर्च भइरहेछ। र भोलि खेल्ने ठाउँ अब एमसिसीको रणनीति अगाडि बढ्ने अब परिपक्व वातावरण भयो भने उसले भुक्तानी दिने हो, यहाँ खर्च भएको होइन भने मेरो चित्त बुझेन भन्छ हात झिक्छ, उसले सम्झौतामा राखेको छ, उसलाई प्रोजेक्ट चित्त बुझेन भने हात झिक्ने सम्झौतामा राखेको छ कुनै पनि पक्षले। अमेरिकाले मलाई लाग्छ एक डलर चाहिँ भुक्तानी दिनेवाला छैन, एमसिसीको नाममा जति डुब्यो नेपाल डुब्यो, नेपालको खर्च डुब्यो, र एमसिसी जुन उद्देश्यमा आयो यसमा अमेरिका यहाँ कहिले पनि सफल हुन सक्दैन, किन यहाँ रुसको मात्रै कुरा होइन, यहाँ चाहिँ अगाडि सामान्यमा चिन छ, कसरी चाहिँ तपाईँको त्यो ढङ्गले एमसिसी अगाडि बढ्न सक्छ, त्यो पनि यस्तो जटिल र यस्ता दलाल, मैले भने नि यिनको पनि आफ्नो जटिलता छ, दलालहरूको पनि आफ्नो जटिलता छ, सर्लक्कै जानु जेलेन्स्की बन्न त सम्भव त छैन, अथवा फिलिपिन्सको चाहिँ मार्कोसको छोरो त तपाईँको जेलेन्स्की बन्न सकिरहेको छैन होइन, त्यो पिठ्यु अनि चाहिँ यिनी दलालहरू चाहिँ कहाँबाट दुइटा छिमेकी वरिपरि यत्रो छिमेकी भएको होइन, जस्तो मानुहोस् नि भोलि ठ्याक्कै अमेरिकन इन्ट्रेस्टमा अहिले त्यो त जोखिम त इन्डियालाई पनि पर्छ, इन्डिया र चिनले चाहिँ हवाई स्पेस बन्द गरिदिए नाकाबन्दी लगाइदियो भने के हुन्छ, यिनी कहाँ हुन्छन्? यो मैले सम्भवै देख्दिनँ, सम्भवै देख्दिनँ होइन, यिनी 24 घन्टाभित्र मर्नुपर्छ, उपाय केही पनि छैन। र विश्वको भू राजनीति अहिले इन्डियालाई पनि पश्चिमाहरूले जो गिदोल्दै गए, यो सबै हेर्दाखेरि इन्डियनहरू हिजोका दिनसम्म बङ्गलादेशको घटनाभन्दा अगाडि केही समय अगाडिदेखि अमेरिकनहरूको जुन मतियार बनेर आए नि, मलाई लाग्छ त्यो ठाउँ अब फेरि बन्ला मलाई त्यस्तो लाग्दैन, किन यो बङ्गलादेशको घटनाले इन्डियामा ग्रास रुटसम्म एउटा बहस गइसकेको छ, अमेरिका विरुद्धमा आगो उक्लिरहेछन् इन्डियामा अहिले बङ्गलादेशको घटनाले हेरेर, अमेरिकन विरोधी भावना इन्डियामा असाध्यै बढेको छ, यसलाई फेरि हिजोको ठाउँमा ल्याउन न मोदीलाई सजिलो छ न राहुल गान्धीलाई, त्यस कारणले अमेरिकनहरू नेपालमा खेल्न चाहिँ अब सजिलो मैले देख्दैन जति कोसिस गरे पनि। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु। हजुर धन्यवाद यहाँलाई। Himal Online TV